नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई खास विषयमा प्रवेश नै नगरी अलमलिने अवस्था देखिएको छ। विघटन सम्बन्धी मुद्दा संवैधानिक इजालसबाट हेर्ने कि बृहत्पूर्ण इजालसबाट भन्ने विवादमा सुनवाई अलमलिँदा मूल विषयमा प्रवेश गर्न थप जटिल बनेको छ। सरकार पक्षले मुद्दा संवैधानिक इजालसबाट हेर्नुपर्ने जिके गरिरहँदा रिट दायर गर्ने कानुन व्यवसायीहरूले मुद्दा बृहत्पूर्ण इजालसमा लानुपर्ने अडान राख्दै आएका छन्। समग्र मुलुकको चासोको विषय रहेको मुद्दामा यसरी अलमल हुँदा जतिसक्दो चाँडो फैसला आउनुपर्ने विषय अझ पछि धकेलिने निश्चित देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बृहत्पूर्ण इजालस गठन गर्न सर्वोच्च अदालतबाट अस्वीकार। आइतबारबाट संवैधानिक इजालसमै निरन्तर सुनवाई। नेपाल भारतबीच देखिएका सीमा विवाद समाधानका लागि छलफल सकारात्मक। भोलि दुई देशबीच कोरोना विरुद्धको खोप ल्याउन सम्झौता हुने। बैठक सम्पन्न भयो जसले हाम्रो मित्रता, हाम्रा सम्बन्ध, हाम्रा सहयोगबारे व्यापक समीक्षा गरियो। नेपालमा कोरोना विरुद्धको खोप प्रयोगका लागि औषधि विभागले दियो अनुमति। आकस्मिक प्रयोगका लागि भारतीय कम्पनीले उत्पादन गरेको कोभिडसिल्डलाई मान्यता। केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने नेकपा प्रचण्ड नेपाल समूहको निर्णय। महासचिव विष्णु पौडेललाई पनि कारबाहीको प्रक्रिया थालिएको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आर्मीको विजय सुरुवात। उद्घाटन खेलमा गण्डकी प्रदेश 98 रनले पराजय। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा विघटन विरुद्धको रिट सुनवाईका लागि बृहत्पूर्ण इजालस गठन गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। शुक्रबार सुनवाईका लागि बसेको संवैधानिक इजालसले बृहत्पूर्ण इजालस गठनको माग अस्वीकार गरेको हो। 13 रिट निवेदकमध्ये 12ले बृहत्पूर्ण इजालसको माग गरेका थिए। तर संवैधानिक इजालसले उक्त माग अस्वीकार गर्दै सोही इजालसले हेर्ने निर्णय गरेको सर्वोच्च अदालतले जनाएको छ। 13वटै रिटमा माघ 4 गते आइतबारदेखि निरन्तर सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा गठित संवैधानिक इजालसमा न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी रहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध 13वटा रिट मुद्दा दायर भइरहने सर्वोच्चमा सुनवाईको क्रममा छ। उक्त मुद्दाको सुनवाई संवैधानिक इजालसबाट गर्ने अथवा बृहत इजालसमा पठाउने भन्ने विषय पुनः 29 र माघ 2 गते बहस भयो। सुनवाईको क्रममा फाइल मागदेखि प्रधान न्यायाधीशहरूले प्रधानमन्त्री भेटेको प्रसङ्गसँग उठाएका थिए। शुक्रबार बसेको संवैधानिक इजालसमा चर्काचर्की पर्न थालेपछि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतभित्रै बहस सुन्न राखिएको भिडियो लाइभबाट अडियो नै काटिएको छ। एक रिपोर्ट। शुक्रबारको बहसका क्रममा निवेदकका तर्फबाट प्रस्तुत भएकी शशि श्रेष्ठले सर्वोच्चका न्यायाधीश र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेट भएको सुन्नमा आएको भन्दै प्रश्न उठाइन्। उनले सरकार विरुद्ध मुद्दा चलिरहेको बेला न्यायाधीशहरूले यसरी कार्यपालिका प्रमुखलाई भेट्दा कस्तो सन्देश जान्छ भनेर प्रश्न गर्दा बेन्चबाट यस्ता अपुष्ट कुरा यता नउठाउन आदेश दिएको थियो। सवाल जवाब चर्किएपछि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत भित्रै बहस सुन्न राखिएको भिडियो लाइभबाट अडियो नै काटियो। यस्तै सुनवाईको क्रममा सरकारले बुझाएर फिर्ता लगेको फाइलको कुरो उठ्यो।
पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले सरकारले फाइल बुझाएर सर्वोच्चको कुनै आदेश बिना नै फिर्ता लगेकोमा इजलासमा प्रश्न उठाएका थिए। पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यस विरुद्ध परेको मुद्दामा सर्वोच्चले निर्णयको सक्कल बुझाउन आदेश दिएको थियो। सरकारले सर्वोच्चमा बुझाएको फाइलमा नेपालको संविधान बमोजिम भन्दै मात्रै उल्लेख गरिएको पाइएको छ। सिफारिसमा संविधानको कुन धाराबाट प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरिएको भन्ने उल्लेख गरिएको थिएन। राष्ट्रपतिले भने सिफारिस स्वीकृत गर्ने क्रममा संविधानको धारा 76, 1, 7 र 85 थपेको पाइएको छ। तर कानुन व्यवसायी भने राष्ट्रपतिलाई धारा थप्ने अधिकार नरहेको बताउँछ। प्रधानमन्त्रीको ओरिजिनल जुन सिफारिस छ त्यो सिफारिसमा धारा नहुनु अनि राष्ट्रपति कार्यालयबाट जारी हुने विज्ञप्तिमा धारा उल्लेख हुनु, यो कुरा त अब एउटा साँच्चीकै भन्ने हो भने यो त अब नेपालकै संवैधानिक इतिहासमा एउटा अनौठो कुरा हो। वास्तवमा त्यसरी चाहिँ धारा थप्न पनि मिल्दैन, त्यसमा घट गर्न पनि मिल्दैन र त्यो त एकदमै बदनीयतपूर्ण भयो र यो एकदमै गैर संवैधानिक कार्य पनि भयो। त्यसरी सच्याउने क्षेत्राधिकार नाघेर पनि काम भयो। सरकारले पुस 23 गते सर्वोच्चमा बुझाएको उक्त बेहोराको फाइल भने फिर्ता लगेको छ। पुस 28 गते भित्र बुझाउँछु भनेर सरकारले फाइल फिर्ता लगे पनि माघ 2 गते हुँदासम्म सरकारले फाइल सर्वोच्चमा बुझाएको छैन। यसरी न्यायाधीशलाई नै थाहा नदिई फाइल फिर्ता लग्नु शङ्कास्पद रहेको कानुन व्यवसायीको भनाइ छ। अहिले जुन फाइल चाहिँ ओरिजिनल फाइल जुन फिर्ता लगिएको छ, अब यो पनि धेरै रहस्यमय छ। किनभने अदालतमा आइसकेको फाइल त्यसमा पनि के भनिएको थियो भने 28 गते भित्र फिर्ता पठाउँछु भनेर लगेको थियो। आज कति गते भइसक्यो? आज 2 गते भइसक्यो, अहिलेसम्म त्यो फाइल फिर्ता पनि आएको छैन भनेपछि त अब सिरियस कुरा आयो नि। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई भन्ने सर्वोच्च अदालतको संवैधानिक इजलासमै हुने भएको छ। क्यामेरामा कान्छु डगोल र अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपाल भारतबीचको सीमा विवादका विषयलाई परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा प्रवेश गराइएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार बसेको नेपाल भारत संयुक्त आयोगको बैठकमा ठोस रूपमा नेपालले उठाउन खोजेको 2 देशबीचको सीमा विवादलाई सीमा व्यवस्थापनका रूपमा प्रवेश गराइएको छ। सीमा समस्या समाधान गर्न दुवै देश सकारात्मक रहेको भनिएको छ। भारतीय विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा सीमा व्यवस्थापन लगायतका विविध आयाममा छलफल भएको छ। नेपालले भारतले मिचेको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रसहित अन्य स्थानमा भएका सीमा समस्या बैठकमा उठाउने एजेन्डा तय गरेको थियो। भारतीय विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा द्विपक्षीय सम्बन्धको आयामहरूका बारेमा बैठकमा चर्चा भएको उल्लेख छ। यस्तै कनेक्टिभिटी, आर्थिक, व्यापार, ऊर्जा, पेट्रोलियम पदार्थ तथा ग्यास, जलस्रोत, सुरक्षा, सीमा व्यवस्थापन, विकासको सहकार्य, पर्यटन, संस्कृति, शिक्षा र क्षमता अभिवृद्धिका विषयमा बैठक केन्द्रित भएको थियो। बैठकमा कोरोना भाइरस विरुद्धको 2 देशीय सहकार्यलाई पनि नोट गरिएको छ। यस्तै नेपालले कोरोना विरुद्धको कोभिडसिल्ड र कोभ्याक्स खोप उत्पादनमा भारतको सफलतालाई बधाई दिनुका साथै नेपालमा पनि छिटोभन्दा छिटो खोप उपलब्ध गराउन आग्रह गरेको छ। शनिबार नेपाल भारतबीच कोरोना खोपको सम्झौता गर्ने तयारी रहेको छ। मोतिहारी अमलेखगञ्जसम्म ल्याइएको पेट्रोलियम पाइपलाइन चितवनसम्म पुर्याउने विषयमा पनि छलफल भएको छ। त्यस्तै सिलगढीबाट झापासम्म पाइपलाइन बिछ्याउने बारे पनि छलफल भएको छ। जयनगरदेखि कुर्था हुँदै जनकपुरसम्मको रेल सञ्चालनको काम सम्पन्न भएकोमा दुवै पक्षले स्वागत गरेका छन् भने रक्सौल काठमाडौँ रेलमार्ग निर्माणका बारेमा पनि छलफल भएको छ। दुवै देशले सीमा वारपारका लागि सहजता प्रदान गर्नेमा जोड दिएका छन्। अहिलेसम्मको वीरगञ्ज र विराटनगरमा रहेका एकीकृत भन्सार नाका आइपिसी नेपालगञ्जमा पनि थप गर्ने तयारीलाई दुवै देशले स्वागत गरेका छन्। नेपालले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यको लागि भारतको प्रयासलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। अर्को बैठक आपसी समझदारीमा काठमाडौँमा हुनेछ। 6औं बैठकमा नेपालबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली, सचिव भरतराज पौड्याल लगायत सहभागी हुनुहुन्थ्यो भने भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर, सचिव हर्षवर्धन श्रृङ्गला लगायत सहभागी हुनुहुन्थ्यो।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल भारतबीच चिसिएको सम्बन्ध सुधार गर्ने बताउनु भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्सको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गेवालीले दुई देशबीचको सम्बन्ध निकै चिसिएको प्रसङ्ग उठाउनु भएको थियो। उहाँले अब सम्बन्ध सुधार गर्दै जाने पक्षमा आफूहरू रहेको उल्लेख गर्नुभएको छ। नेपाल र भारतबीचको सीमा समस्यालाई एकअर्का विरुद्ध आरोप प्रत्यारोप गर्ने भन्दा पनि संयुक्त संवादबाट विवाद समाधान खोजिनुपर्ने उहाँको भनाइ थियो। Steadfast commitment to democratic values, practices, and system of governance. India has demonstrated how democracy and development could be successfully pursued together so as to promote overall progress and prosperity of the people. Nepal is equally hopeful to consolidate democracy and strengthen democratic institutions so that the gains of our long struggles remain unshakable. परराष्ट्र मन्त्री गेवालीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजीले तयार गरेको प्रतिवेदनलाई भारत सरकारले कुनै ढिलाइ बिना कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। गेवालीले उक्त प्रतिवेदन बुझ्नु र कार्यान्वयन गर्नु दुवै सरकारको दायित्व भएको बताउनु भएको छ। प्रतिवेदनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न नमानिरहेको सन्दर्भमा नेपाली परराष्ट्र मन्त्रीको यस्तो टिप्पणी व्यक्त भएको हो। प्रतिवेदनमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि एवं विगतका सम्झौतालाई वर्तमान परिवेश र परिवर्तित सन्दर्भमा अपडेट एवं पुनः अवलोकन गर्नुपर्ने कुरा समावेश गरिएको छ। बदलिएको राजनीतिक, सामाजिक र आर्थिक आयाममा दुवै देशले सम्बन्ध स्थापना गर्नुपर्ने बेला आएको समेत गेवालीले जोड दिनु भएको छ। मन्त्री गेवालीले दुई छिमेकी विरुद्ध नेपाली भूमि एकअर्कालाई प्रयोग गर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफ्ना दुवै छिमेकीसँग मित्रतापूर्ण सम्बन्ध नेपालले चाहेको पनि उल्लेख गर्नुभएको छ। लामो समयदेखि चिसेको नेपाल भारत दुई छिमेकीको सम्बन्धमा न्यानोपन मात्र नभई सुखद चरणमा प्रवेश गराउने अभ्यास आरम्भ भएको छ। परराष्ट्र मन्त्री स्तरीय बैठक मात्र नेपाल भारत संयुक्त आयोगको बैठक मार्फत दुई देशबीचको असहमतिका बुँदामा छलफलको प्रवेश पाएको छ। एक रिपोर्ट। विगत केही वर्षदेखि समानताको आधारमा सम्बन्ध भन्ने अडानमा रहँदै आएको नेपालले आफ्नो पूर्ववत अडान अनुरूप नयाँ दिल्लीमा असहमतिका धेरै विषयमा आफ्नो विषयहरू टेबल गरेको छ। नयाँ दिल्लीको हैदराबाद हाउसमा शुक्रबार बसेको नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा नेपालले सीमा विवादको मुद्दालाई विशेष प्राथमिकताका साथ उठाउँदै कालापानी लिपुलेखमा रहेको आफ्नो स्वामित्वलाई पुनः दाबी गरेको छ। नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत प्राविधिक टोली सहित 12 सदस्यीय टोली बैठकमा सहभागी थियो। बैठकमा सीमा विवाद लगायत दुवै पक्षले करिब 3 दर्जन भन्दा बढी एजेन्डामा छलफल गरेका थिए। भारत नेपाल संयुक्त आयोगको 6औं बैठकमा नेपाली पक्षले सीमा विवाद, ऊर्जा, व्यापार, कनेक्टिभिटी, कोरोना खोप लगायतका विषय अघि सारेको थियो। बैठक सकारात्मक भएको र विवाद रहेको विषय सुल्झिने विश्वास बढेको नेपाली राजदूत निलाम्बर आचार्यले न्यूज 24 लाई जानकारी दिनुभयो। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक सम्पन्न भयो, जसले हाम्रो मित्रता, हाम्रा सम्बन्ध, हाम्रा सहयोगबारे व्यापक समीक्षा गर्यो र केही कुरा थाँचिरहेका कुराहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा पनि चाहिँ विचार गर्यो। भारतले पुर्याइरहेको सहयोगलाई पनि समीक्षा गर्यो। व्यापक सहयोग रहेको छ दुई देशका बीचमा, चाहे चाहिँ भन्नुहोस् ऊर्जाको क्षेत्रमा होस्, चाहे चाहिँ पूर्वाधारको क्षेत्रमा होस्, चाहे चाहिँ कनेक्टिभिटीको क्षेत्रमा होस्। आयोगको बैठकपछि भारतको परराष्ट्र मामिला सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र आइसिडब्ल्यूमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गेवालीले विवादमा रहेका विषय टुङ्ग्याएर नेपाल भारतको सम्बन्धलाई थप सुमधुर बनाउनेमा जोड दिनुभयो। उहाँले भारत सरकारले नक्सा जारी गरेपछि उत्पन्न विवादलाई विदेश सचिव स्तरीय तहबाट टुङ्ग्याउन नेपालले विगतमा पहल गरेको स्मरण पनि गराउनुभयो। मन्त्री गेवालीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इजिपीले तयार गरेको प्रतिवेदनलाई भारत सरकारले कुनै ढिलाइ बिना कार्यान्वयन गर्नुपर्ने अडान पनि दोहोर्याउनु भयो। Our relation was in the lowest point in the past because we have witnessed many ups and downs in the history. Most important and significant phenomenon during this time was, yes, we have some differences in particular issues,
but overall partnership, overall cooperation, overall relation move smoothly, and we should take this momentum in the days ahead, drawing some lessons from that. आयोगको बैठकमा नेपालले भारत सरकारसँग कोभिड विरुद्धको खोप खरिद गर्ने विषयमा पनि छलफल भएको छ। फेब्रुअरी भित्र भारतमा प्रयोगमा आएको खोप नेपालले खरिद गर्ने गरी सम्झौताको तयारी भएको छ। परराष्ट्र मन्त्री गेवालीको भ्रमणको अन्तिम दिन शनिबार पनि विशेष महत्त्वको भेट हुने सम्भावना रहेको छ। भारतको नयाँ दिल्लीबाट टिभी जर्नलिस्ट रिया भण्डारी। दर्शक महानुभाव, यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी नयाँ दिल्लीबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रिया सुनिरहनु भएको छ तपाईले मलाई? हजुर सम्झना, मैले सुनिरहेको छु। एकैछिन कुराकानी गर्न गइरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी नयाँ दिल्लीबाट जोडिनु भएको छ। रिया, आज नेपाल र भारत बीचको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा कुन कुन एजेन्डामा छलफल भएको छ? विस्तृत जानकारी गराइदिनुस् न हाम्रा दर्शकलाई। हजुर, आजको नेपाल भारतको संयुक्त आयोगको बैठक आज दिनभर हैदराबाद हाउसमा बसेको थियो र यो बैठकमा विशेष गरी भारत नेपाल बीच विभिन्न एजेन्डामा छलफल भएको थियो र विशेष गरी सीमा विवाद र कोरोना खोप सम्बन्धी नेपालले यस लगायत व्यापार अन्य यो सम्बन्ध बिग्रेको कुराहरू र विवादास्पद कुराहरू जुन एजेन्डा बनाएर राखेको थियो। नेपालको तर्फबाट 12 जना सदस्य टोली यो बैठकमा सहभागी थियो र यो बैठकमा केही निर्णय, महत्त्वपूर्ण निर्णय होला हामीलाई लागेको थियो। कोरोना खोप सम्झौता हुने तयारी बाहेक अन्य महत्त्वपूर्ण निर्णयहरू अहिले बाहिर आएको छैन। सीमा विवादमा भारतले धेरै कुरा गर्न चाहेन भनेर अहिले परराष्ट्र मन्त्री गेवालीले हामीलाई जानकारी गराउनु भयो। त्यसैगरी अन्य विषयहरू थिए, व्यापारको कुराहरू, कनेक्टिभिटीका कुराहरू थिए र प्राविधिक टोली पनि यो बैठकमा सहभागी थियो। त्यस विषयमा पनि कुरा भएको थियो र त्यसमा पनि एकदमै महत्त्वपूर्ण निर्णय अहिलेसम्म आएको छैन। यद्यपि पनि परराष्ट्र मन्त्री गेवाली विभिन्न भेटघाटमा व्यस्त छन् र मलाई लाग्छ यो भ्रमणमा केही न केही नेपालको हितमा केही उपलब्ध निर्णय आउला भन्ने लाग्छ। कोरोना खोपको सम्झौता बारे भने फेब्रुअरी महिनासम्म कोरोना विरुद्धको खोप भारतले नेपाललाई उपलब्ध गराउने भन्ने छ। यद्यपि अहिले आश्वासन नै दिएको छ उपलब्ध गराउने भनेर। सम्झौता भने हस्ताक्षर भने भइसकेको छैन सम्झौतामा र यिनै विषयहरूमा आज दिनभर परराष्ट्र मन्त्री गेवालीको दिल्ली दौरा दिनभर व्यस्ततामा बित्यो र दिनभर हैदराबाद पछि उनी राजनाथ सँग भेट गर्ने कुरा थियो। त्यसपछि प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने भनिएको थियो। यद्यपि नरेन्द्र मोदीसँग भेट भएको छैन सम्झना। रिया, जस्तो तपाईले जानकारी गराइरहनु भएको छ, परराष्ट्र मन्त्री आजसम्म 2 दिन भएको छ उहाँ दिल्लीमा जानुभएको। यो भ्रमणलाई निकै महत्त्वको साथ हेरिएको छ। खासमा यो पछिल्लो समय नेपाल र भारतको चिसिएको यो सम्बन्धमा केही न्यानोपना लिएर आउनेछ अथवा यसले नयाँ आयाम थप्नेछ भनेर पनि धेरै विश्लेषणहरू भइरहेको छ। तपाईले त्यहाँ कुराकानी गर्नुभएको छ राजदूतहरूसँग, त्यो भ्रमण टोलीमा पनि तपाईँ हुनुहुन्छ। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो भ्रमणलाई लिएर? यो भ्रमण अहिलेसम्मको जति पनि भ्रमणहरू भयो र यो भ्रमणलाई अलि महत्त्वका साथ हेरिन्छ। यो 1 वर्षको दौरानमा यो कोरोना काल भन्दा अघि कोरोना काल बीच र केही 1 वर्ष जुन भारतले वर्ष कालापानी लिम्पियाधुरा लगायत क्षेत्र आफ्नो नक्सामा पारेर नक्सा सार्वजनिक गरेको थियो। त्यसपछि नेपालले पनि नक्सा सार्वजनिक गरेको थियो हाम्रो भूभाग भनेर, जुन नेपालले पनि सार्वजनिक गरेको थियो र यसले विवाद चुलिएको थियो। यस बीचमा नेपालको तर्फबाट उच्च स्तरीय भ्रमण भएको थिएन, यसरी औपचारिक भ्रमण भएको थिएन। यो भ्रमणलाई विशेष गरी परराष्ट्र मन्त्री
प्रदीप गेवाली प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिला पात्र र पात्र भएको कारणले गर्दाखेरि पनि प्रधानमन्त्रीको सन्देश पनि बोकेर आएको भनेर भनिरहँदाखेरि यो भ्रमणलाई विशेष महत्त्वका साथ हेरिन्छ र यो भ्रमणबाट दुई देशको बीचमा जुन आएको सम्बन्धमा आएको जुन टकराव जुन सम्बन्धमा बिग्रिएको छ यसले केही सुधार होला भन्ने अपेक्षा गरिन्छ। यदि भारतको तर्फबाट सीमा विवाद लगायतका विषयमा छलफल अघि बढाउन चाहिएको छैन। नेपालले अहिले यो भ्रमण टोलीमा नापी विभागका महानिर्देशक लगायतको टोली पनि थियो। यही सीमा विवादलाई सुल्झाउनको लागि एउटा पुरा योजना बनाएर म्यान्डेट त्यस्तो तयार गरेर आएको थियो, तर भारतले यो विषयमा कुरा अघि बढाउन चाहेन र यो आयोगको बैठकभन्दा अगाडि एस जयशंकरसँग प्रदीप गेवालीले 1 घण्टा 1-to-1 वार्ता गरेका थिए। त्यो वार्तामा पनि जुन सीमा विवादको एजेन्डालाई नराख्ने, सीमा विवादको एजेन्डालाई आयोगमा सकेसम्म प्रवेश गराउन नदिने भन्ने भारतको तर्फबाट, तर नेपालले आयोगमा सीमा विवादको विषय पनि राखेको छ भनेर प्रदीप गेवालीले परराष्ट्र मन्त्रीले हामीलाई आयोगको बैठकपछि जानकारी दिनुभएको थियो। सम्झना रिया, जस्तो अब सीमा विवादको एजेन्डालाई परराष्ट्र मन्त्री स्तरीय त्यहाँ टोलीले प्राथमिकता दिँदाखेरि भारतले चाहिँ प्राथमिकताको रूपमा छलफल गर्न नखोज्नुको कारण के होला? तपाईले सम्बन्धित व्यक्तिहरूबाट केही जानकारी लिन पाउनु भएको छ? यो केही यहाँका केही इन्डियन जर्नलिस्टहरूसँग पनि हामीले यो विषयमा कुरा गरेका थियौँ र सबैजनाले भनिरहेका छन् यो यहाँका धेरै स्वीकार छन् कि जुन भूभाग भारतले लिएको छ, अतिक्रमण गरेको छ, त्यो नेपालकै हो भनेर यहाँका जुन बुद्धिजीवीहरू पनि स्वीकार छन्। तर पनि भारतले जबरजस्ती त्यो भूभागलाई आफ्नो नक्सा पारेको छ र नक्सामा यसरी पारिराखे पनि हाम्रो भूभाग हो भनेर नक्सा सार्वजनिक गरिसकेको छ। यो कुरामा जुन एजेन्डामा अघि बढ्न नचाहनुको कारण, भारत बढ्न नचाहनुको कारण पनि आफ्नो नक्सामा पारिसकेको भूभागलाई नेपालको भूभाग भन्न चाहिरहेका छैनन्। तर नेपालका प्रधानमन्त्री केपी शर्माले भनिसकेका छन् यसअघि पनि त्यो हाम्रो भूभागको सुलौल सन्धिको आधारमा त्यो भूभाग त्यो नेपालकै हुनेछ भनेर भनिसकेका छन् र यो भूभागलाई सकेसम्म यो सीमा विवादलाई सुस्ता, कालापानी, लिम्पिया, धुरा लिएको विवादलाई यो भ्रमणबाट सुल्झाउने भनेर प्रतिबद्धता पनि परराष्ट्र मन्त्री गेवालीले गरेका थिए। सम्झना हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद रिया। हामी पछिल्लो समाचार बुलेटिनमा पनि त्यहाँको थप अपडेट लिनको लागि तपाईसँग जोडिनेछौँ। धन्यवाद। यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी नयाँ दिल्लीबाट जोडिनु भएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण र यो भ्रमणबाट नयाँ आयामहरू के थपिनेछन् भनेर अपेक्षा गरिएको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब बाँकी न्युज। कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागले अनुमति दिएको छ। यो खोप हुकुम डिस्ट्रिब्युट्स एन्ड लजिस्टिक प्रणालीले दर्ता गरेर ल्याउन लागेको हो। विभागले सूचना जारी गर्दै कोभिड-19 विरुद्धको खोप आयातका लागि उत्पादन वा आयातकर्तालाई दर्ता अनुमति पत्रका लागि बुधबार आवेदन माग गरेको थियो। आवेदन माग गरिएपछि विभागले आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। विभागमा दर्ता रहेका वा दर्ता गरी आयात गर्ने मनसाय राख्ने उत्पादक वा आधिकारिक आयातकर्ताले सम्बन्धित उत्पादकको तर्फबाट कागजसहित विवरण पेश गर्न भनेको थियो। विभाग अनुसार आयातका लागि 3वटा आयातकर्ताहरूले आवेदन दिएका थिए। त्यसमध्ये 2 आयातकर्ताको कागजात नपुगेपछि हाललाई 1 आयातकर्तालाई मात्र अनुमति दिएको हो। हाल नेपालमा क्लोभर बायोफार्मास्युटिकल अस्ट्रेलिया तथा भ्याक्जाइन पीटीवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेको कोभिड-19 खोपको तेस्रो चरणको ट्रायल गर्न तयारी भइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 270 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,816 पुगेको छ। यस्तै नेपालमा
कोरोनाको कारण थप 5 जनाले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1948 पुगेको छ। नेपालमा थप 390 जना कोरोना मुक्त हुँदा हालसम्म 2,60,567 जना कोरोना संक्रमणबाट निको भएका छन्। नेपालमा हाल 43,101 जना आइसोलेसनमा रहेका छन् भने 231 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 19,05,125 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिनुभएको छ। ओलीले पार्टी अनुशासन विपरीतका गतिविधि नरोकेको, राजस्रोतको दुरुपयोग गरेको, पार्टी हित विपरीत गतिविधि गरेको बैठकको ठहर छ। प्रतिनिधि सभा विघटन गरेको भन्दै यसअघि नै प्रचण्ड नेपाल पक्षले पुस 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएको थियो। बैठकले महासचिव विष्णु पौडेललाई समेत कारबाहीको प्रक्रिया अघि बढाएको रावलले बताउनु भएको छ। अध्यक्ष पदबाट कारबाही गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बैठकले प्रदेश 1 को अध्यक्षबाट देवराज घिमिरेलाई हटाएर उनको ठाउँमा धनेन्द्र बस्नेत चयन गरेको छ। यस्तै बैठकले सरकार विरुद्ध माघ 16 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको रावलले जानकारी दिनुभएको छ। देशका अन्य भागमा यसअघि नै तय भएको विरोध कार्यक्रमलाई सशक्त ढङ्गले अघि बढाउने उहाँले जानकारी दिनुभएको छ। बैठकले समसामयिक राजनीतिक परिस्थितिबारे 5 बुँदे प्रस्ताव पनि पारित गरेको छ। प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार काम चलाउ भइसकेकाले भारतद्वारा मिचिएको भूमि फिर्ताको वार्ता अघि नबढाउन सरकारलाई चेतावनी दिएको छ। त्यस्तै भारतीय मिडिया जी न्युजलाई अन्तर्वार्ताका साथै सगरमाथाको भ्रमणको प्रबन्ध गराइनुका साथै सगरमाथाको नाम परिवर्तन गर्ने अभियान नै चलाउँदा पनि सरकार मौन रहेको भन्दै बैठकले भर्सना गरेको रावलले बताउनु भएको छ। त्यस्तै सरकारले सरकारी साधन र स्रोतको दुरुपयोग गरिरहेको, प्रशासन र सुरक्षा निकायमा अन्धाधुन्दा रूपमा सरवाह गर्ने काम गरिरहेको तथा सरकारी सञ्चार माध्यमलाई लोकतन्त्रको मूल्य मान्यता विपरीत सञ्चालन गरेको भन्दै स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिनुपर्ने बैठकले माग गरेको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री बन्नका लागि आफूलाई राष्ट्रिय सभामा ल्याइएको भनेर गलत प्रचार गरिएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले आफू प्रधानमन्त्री बन्न खोजेको र राष्ट्रिय सभामा रोजेको भन्दै गलत प्रचार गरेको बताउनुभयो। उहाँले राष्ट्रिय सभा प्रतिनिधि सभाको तुलनामा परिपक्व हुनुपर्ने भन्दै काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि भूमिका खेल्ने जिकिर गर्नुभएको छ। गौतमले राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच मान मर्यादा र काम कारबाहीमा विभेद रहेको भन्दै विभेद अन्त्य गर्नका लागि पनि पहल र योगदान गर्ने जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले संघीय संसदका 2 सदनमध्ये राष्ट्रिय सभालाई कम अधिकार दिएको धारणा पनि राख्नु भएको छ। सभाको बीचमा मान मर्यादा र काम कारबाहीमा विभेद छ। यो विभेद हुनुहुन्न भन्ने मेरो चाहिँ मान्यता र यो विभेद अन्त्य गर्नको निम्ति मैले सक्दा सधैँभरि त्यो विभेद अन्त्य कसरी हुन्छ भनेर सोच्छु र त्यसको निम्ति मेरो योगदान रहनेछ। पुस 23 गते बसेको राष्ट्रिय सभाको बैठकले गौतमलाई सभाको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरेको थियो। मनोनयनपछि गौतम पहिलो पटक समितिमा जानु भएको हो। सरकारका ऊर्जा तथा जलस्रोत मन्त्री टोपबहादुर रायमाझीले लोड सेडिङ हटाउन
आफैले योजना बनाएको तर त्यसको जस कुलमान र जनार्दन शर्माले लिएको जिकिर गर्नुभएको छ। शुक्रबार बुटोलमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री रायमाझीले अब ऊर्जा सङ्कट आउनेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टी फुटको सन्दर्भमा प्रचण्डले जनयुद्धको लिगेसी छोडेको कारण आफू ओलीतिर लागेको पनि प्रश्न पार्नु भएको छ। उहाँले सरकारलाई अप्ठ्यारोमा पार्ने र सरकार विरुद्ध मोर्चाबन्दी गर्दै सडकबाट सरकार ढाल्ने चेतावनी दिएपछि देश अस्थिर बन्ने सङ्केत देखिएकाले संसद विघटन गर्नु परेको भन्दै जनतामा जाने कुरा नै संविधान समस्त हुने जिकिर समेत गर्नुभएको थियो। 70-100 वर्षसम्म पछाडि पर्ने स्थिति देखिसकेपछि त्यो संसदलाई विघटन गरेर मध्यावधि चुनाव गर्ने कुराले सिस्टम बचाउने काम हो। कमसेकम सिस्टम चुनावतिर गएको सिस्टम त बच्ने भयो नि। जित्ने हार्ने जले गर्ला जो होला तर सिस्टम त बच्ने भयो नि। त्यो उद्देश्यले त्यो कदम प्रधानमन्त्रीले लिएको कदम प्रगतिशील अग्रगामी कदम हो। साथीहरूले सरकार ढाडेर सडकमा जाने जो गर्नुभयो, जो हत्कण्डा बनाउनु भयो, जो पहल कदमी गर्नुभयो, त्यो भनेको पश्चिगामी चिन्तन। औषध आयोग 5 वर्ष भए पनि कहिलेकाहीँ औषध आयोगभन्दा अगाडि मानिस मर्ने उदाहरण प्रयोग गर्दै मन्त्री रायमाझीले संसद विघटनलाई त्यही रूपमा हेर्न आग्रह गर्नुभएको छ। उहाँले संसद पूर्ण स्थापना नहुने दावी गर्दै चुनाव समयमै हुने जिकिर समेत गर्नुभएको छ। मन्त्री रायमाझीले लोड सेडिङ आफूले हटाएको तर त्यसको जस जनार्दन शर्मा र कुलमान घिसिङले लिएको भन्दै ऊर्जा खपत गर्न आफूले सबै योजना बनाएको दावी गर्नुभएको छ। उहाँले एमसीसी लागू गर्ने वा नगर्ने तत्काल निर्णय हुनुपर्ने बताउनु भएको छ। मोहसिन अली मिया, माफ गर्नुहोला, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अबको प्रधानमन्त्री शेरबहादुर देउवा हुने दावी गर्नुभएको छ। गृह जिल्ला गोर्खामा पत्रकार सम्मेलन गर्दै डाक्टर भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रचण्ड र माधव नेपाल समेत रिङ आउट हुने भएकाले नेपाली कांग्रेसको हातमा सत्ता जान सक्ने अवस्था बनेको बताउनु भएको छ। संसद विघटन गरेर ओलीले अपराध गरेको भन्दै डाक्टर भट्टराईले अदालतको फैसलाले ओली रिङ आउट हुने र प्रचण्ड माधव समेत प्रधानमन्त्री पदको लायक नभएकाले शेरबहादुर देउवाको विकल्प नरहेको बताउनु भएको हो। साथै उहाँले नेकपा फुटेपछि आफ्नो पार्टी जसपा चौथो दलमा पुग्ने भएकाले चौथो दलले प्रधानमन्त्रीको दावी गर्न नमिल्ने समेत बताउनुभयो। दुईटा पार्टी फुट्यो भने जसपाले त्यो जसपा त चौथो हुन्छ, त्यसले चौथो भएको दलले नेतृत्वको दावी गर्न हुँदैन। बाबुराम भट्टराई पदको आकांक्षी लोभी कहिले पनि छैन, सिद्धान्त निष्ठामा बस्छ। बाबुराम भट्टराईको पनि ऊ पनि रिङ आउट हुन्छ। त्यसपछि पाला आउँछ प्रचण्ड माधव, जहाँसम्म कुरा आउँछ उनीहरूले पनि त केपी ओली जस्तो भस्मासुरलाई हुर्काउनुमा त उहाँहरूको पनि त भूमिका छ। त्यसै भएको हुनाले केपीलाई हटाएर आफू बन्छु भन्नु त्यसले पनि के देखाउँछ, उहाँहरूको स्वार्थ पल्लुता नै देखाउँछ। त्यसपछि बाँकी रहने नेपाली काङ्ग्रेसै हुन्छ। त्यो नेपाली काङ्ग्रेस को भन्ने कुरो शेरबहादुरजी कि अथवा अरू कोही भन्ने कुरो मलाई लाग्छ शेरबहादुरजी नभए रामचन्द्रजी अहिले दावेदार गरी उहाँ संसद सदस्य हुनुहुन्न। त्यसो नभएपछि म त स्वतः नै स्थान चाहिँ शेरबहादुर देउवाको देख्छु मैले। यो मेरो हाइपोथेटिकल कुरा हो। पछिल्लो गतिविधिले प्रधानमन्त्री ओलीको राष्ट्रवादी नभई राष्ट्रघाती प्रमाणित भएको उहाँले दावी गर्नुभएको छ। संविधान निर्माणको क्रममा ओलीले भ्रम छर्दै राष्ट्रवादीको बिल्ला भिड्न खोजेको आरोप लगाउँदै उहाँले असली रूप अहिले देखिएको बताउनुभयो। केपी शर्मा ओली राष्ट्रवादी त होइन, यी राष्ट्रघाती पनि रहेछन् र लोकतन्त्रवादी छँदै थिएन, गणतन्त्रवादी छँदै थिएनन्। त्यसैले चाहिँ उनको सक्कली चेहरा चाहिँ प्रस्तुत भयो भनेर मैले भने। संसद विघटनको विषयमा अदालतले सुझबुझका साथ फैसला गर्नेमा आफूहरू ढुक्क रहेको डाक्टर भट्टराईले बताउनु भएको छ। ओलीले कुनै हालतमा निर्वाचन नगराउने ठोकुवा गर्दै उहाँले संसद पूर्ण स्थापनाको विकल्प नरहेको बताउनु भएको छ। प्रदेश नम्बर 1 मा नेकपा भित्रको रडाको झन चुलिँदै गएको छ। दुवै पक्षले आफ्नो पकेट बलियो बनाउन नेपाली कांग्रेसको सहयोग जुटाउन लागि परेका छन्। यद्यपि कांग्रेसले भने दुई नेकपाको रमिता हेरेर हाललाई आनन्द लिने काम मात्र गरेको छ। एक रिपोर्ट। 2/3 नेकपा भित्र दाहाल नेपाल समूहले ओली समूहका मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि प्रदेश 1 मा सत्तारोहणको अवसर नजिक रहेको कांग्रेस पर्ख र हेरको अवस्थामा छ। नेपाली कांग्रेसले तत्कालै कुनै निर्णय नगर्ने र नेकपाका दुवै पक्षका नेताहरूले सहकार्यका लागि पहल गरिरहनु भएको नेपाली कांग्रेस प्रतिपक्ष दलका प्रदेश नम्बर 1 का सचेतक सुएरामा राईले जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसले अहिलेको चाहिँ सत्ता समीकरणकै अवस्था सिर्जना भयो भने नेपाली काङ्ग्रेसले चाहिँ प्रदेशमा पनि नेतृत्व चाहिँ खोज्नु स्वाभाविकै हो। काङ्ग्रेस त्यसको लागि डिजर्भिङ पार्टी पनि हो र हाम्रो अहिलेको चाहिँ अवस्था पनि र हाम्रो यहाँको चाहिँ उपस्थिति पनि त्यही नै हो र हामीले प्रदेश एकै हकमा पनि हामी कसैको सत्ता साझेदार मात्रै भएर जाने विषयभन्दा पनि स्वयं नेतृत्व गर्नुपर्छ र नेतृत्व गर्न सक्ने वातावरण बनाउन सक्छ भन्ने विषयमा हामी सोचिरहेका छौँ। सचेतक राईले अहिलेको परिस्थितिमा पार्टीको निर्णय पर्खिने बताउँदै केन्द्रबाट निर्णय आएपछि मात्र बोल्न मिल्ने धारणा राख्नुभयो। काङ्ग्रेसलाई सरकारको नेतृत्वको अफर समेत आएको जानकारी दिनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले सरकारमा जाने कि नजाने भन्ने विषयमा औपचारिक निर्णय नगरेको जानकारी समेत दिनुभयो। नेकपाका दुवै पक्षका नेताहरू आफ्नो पक्षमा बहुमत जुटाउन दौडधुपमा रहेका छन्। नेपाली काङ्ग्रेसले कुनै निर्णय नगरी हालसम्म तटस्थ बसेको छ। नेपाली काङ्ग्रेसले जसलाई समर्थन गरे पनि मुख्यमन्त्रीको दाउमा रहेको सङ्केत गरेको छ। नेकपा भित्रको आन्तरिक कलहका कारण यति बेला नेपाली काङ्ग्रेस बलियो देखिएको छ। प्रदेश 1 मा नेपाली काङ्ग्रेसको 21 सिट रहेको छ। संविधान विघटनको विरोध गर्दै काङ्ग्रेस निरन्तर सडकमा निस्किएको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। सरकारले आफ्नो सेवा छिटो छरितो र प्रभावकारी बनाउन भन्दै नागरिक एप सार्वजनिक गरेको छ। सिंहदरबारमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नागरिक एप शुभारम्भ गर्नुभएको हो। नेपाल सरकारबाट प्राप्त गरिने विभिन्न सेवालाई सरल, पारदर्शी र प्रभावकारी बनाउन सो एप परीक्षणका रूपमा ल्याइएको मन्त्रालयले जनाएको छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत यो महत्त्वपूर्ण कार्यक्रम ल्याएको मन्त्री गुरुङले बताउनु भएको छ। नागरिकले नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेटबाट जानकारी लिन सकिने सञ्चार मन्त्रालयले बताएको छ। एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र, मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ भने नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणको जानकारी लिन सकिनेछ। निकट भविष्यमा एपलाई विस्तृत गर्दै लैजाने मन्त्री गुरुङले बताउनु भएको छ। प्यान नम्बरका हाम्रा सबै सरकारी डकुमेन्टहरू, हाम्रा सबै आवश्यक एउटा चाहिँ कागजपत्रहरूलाई पनि छरिएर कहिले कहाँ हो कहिले कहाँ यस्तो स्थितिलाई एकै ठाउँ मोबाइलमै सबै एउटा हाम्रा डकुमेन्टेसन पनि सुरक्षित हुने, हाम्रा सूचनालाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ, आज यो ऐतिहासिक दिन पनि रहेको छ। हामी खुसी छौँ। लाइन होइन, अनलाइनबाट 24 घण्टा सरल, सहज र प्रभावकारी सरकारी सेवाका लागि नागरिक एप भन्ने नाराका साथ सुरु गरिएको एप मार्फत हेलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ। एपको प्रयोगबाट फेसलेस, पेपरलेस र समयको बचत हुने तथा सार्वजनिक विदाको दिन पनि सेवा लिन सकिने बताएको छ। स्वदेशी उद्यमशीलतामा आधारित समृद्ध नेपाल, सुखी नेपालीको सन्देश दिने उद्देश्यले लेखिएको विभिन्न पुस्तकहरू विमोचन गरिएको छ। शुक्रबार नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा कला तथा संस्कृतिमा आधारित 4वटा पुस्तक सार्वजनिक गरियो। कार्यक्रममा प्रदेश स्तरीय चित्रकला प्रदर्शन तथा पुस्तक विमोचन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानका गंगा प्रसाद उप्रेतीले सिर्जनाहरूले नेपालको कला संस्कृतिलाई जीवन्त राख्ने बताउनुभयो। बाङ्लाको क्षेत्रमा पनि धेरै राम्रो राम्रो कृतिहरू लेखिएका छन्। यहाँले पनि धेरै आफ्नो सक्रियता जनाउनु भएको यो चित्रकला प्रदर्शनले देखाउँछ र यो सक्रियताबाट जुन प्रकारको अभिव्यक्ति यहाँ दिनुभएको त्यसका निमित्त यो चित्रकलाका सहभागी निर्माता स्रष्टा सबै कलाकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्मचारीले कलाकारिताले देशको विकास र समृद्धिलाई झल्काउन सक्ने बताउनु भएको छ। पुस्तक हामीले विमोचन गर्यौं। 4 विषयमा
सबै पुस्तक पढ्न सकेको त छैन, पढेको पनि छैन। सरस्वती धेरै मेहनत धेरै गरेको देखे। लागि विभिन्न क्षेत्रका सर्जक तथा कलाकारहरूले सबै प्रदेश तथा स्थानीय स्तरमा रहेको कला संस्कृतिको जगेर्ना तथा संरक्षण गर्न जोड दिएका छन्। कोरोनाको कारण यो वर्ष चित्रकला प्रदर्शनीहरू नहुँदा कलाकारिताको विकासमा समस्या आएको कलाकारहरूले बताएका छन्। चित्रकला प्रदर्शनीमा विभिन्न कलाकारहरूले तयार गरेका विभिन्न क्षेत्र, भूगोल, वेशभूषा तथा जात जातिका तस्बिर तथा चित्रहरू राखिएको थियो। अब बिजनेस न्यूज। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको साधारण सभा आइपिओमा पहिलो दिनमा नै करिब 48% सर्वसाधारणको आवेदन परेको छ। बैंकको आइपिओमा 2,85,318 आवेदनबाट 3,70,62,670 किता सेयरको लागि 3,70,00,000,000 रुपैयाँ बराबरको आवेदन परेको छ। उक्त आवेदन सर्वसाधारण निष्कासन गरेको 7,58,40,000 किताको 48.87% हुन आउने कम्पनीले जनाएको छ। बैंकले माघ 2 गते शुक्रबारदेखि 8 अर्ब रुपैयाँको 8 करोड किता आइपिओ निष्कासन गरेको हो। उक्त आइपिओमा 1,60,000 किता कर्मचारी, 40 लाख किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी रहेको 7,58,40,000 कितामा सर्वसाधारणले आवेदन दिन पाउने व्यवस्था गरिएको छ। नेपाल बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBLS क्यापिटलका अनुसार शुक्रबार 4:30 बजेसम्म कुल निष्कासनको करिब 48% भन्दा बढी प्रतिशत सेयरको लागि आवेदन परेको हो। बैंकको आइपिओमा छिटोमा माघ 6 गतेसम्म आवेदन दिन सकिने जनाएको छ। बैंकको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 करोड कितासम्मको लागि आवेदन दिन सकिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आस्वा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र मेरो सेयरको वेब तथा एप मार्फत पनि कम्पनीको आइपिओमा आवेदन दिन सकिने व्यवस्था छ। सबै आवेदनलाई समानुपातिक रूपले वितरण गर्दा पनि न्यूनतम 50 किता सेयर पर्ने अनुमान गरिएको छ। हाल बैंकको चुक्ता पुँजी 12 अर्ब रुपैयाँ रहेको छ। 8 अर्ब रुपैयाँ बराबरको आइपिओ बाँडफाँड पश्चात बैंकको चुक्ता पुँजी 20 अर्ब पुग्ने बैंकले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले विजयी सुरुवात गरेको छ। शुक्रबार भएको उद्घाटन खेलमा आर्मीले गण्डकी प्रदेशलाई 98 रनले पराजित गर्यो। विनोद भण्डारीको विस्फोटक शतकीय पारीमा आर्मीले 50 ओभरमा 6 विकेट गुमाउँदै 287 रनको विशाल योगफल तयार पारेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीका लागि भण्डारीले शतकीय पारी खेल्दै 111 बलमा 9 चौका र 4 छक्का सहित अभिजित 111 रन बनाएका थिए। त्यस्तै आर्मीका लागि हरिशंकर झाले 14 रन बनाए भने राजु रिजालले 45 रनको योगदान दिए। रोहित पौडेलले 10 रन बनाउँदा भीम सार्कीले 15 रनको योगदान गरे। जवाफमा गण्डकी 48 ओभरमा 189 रनमा अल आउट भयो। उसका लागि विपिन खत्रीले 25 बलमा अभिजित 37 रन बनाए। त्यस्तै समीर कडेलले 90 बलमा 5 चौका सहित सर्वाधिक 50 रनको योगदान दिए। त्यस्तै दीपक डुम्रे 26 रन, अभिषेक थापा 9, विष्णु पाण्डेले 12 रन बनाएर आउट भए। नेपाल क्रिकेट संघ क्यानले वार्षिक कार्यक्रम अन्तर्गत प्रधानमन्त्री कप प्रतियोगिता आयोजना गरेको हो। यसअघि क्यान निलम्बनको अवस्थामा राखेपले निजी कम्पनीसँग मिलेर प्रतियोगिता आयोजना गर्दै आएको थियो। नेपाली ब्याडमिन्टनका स्टार प्रिन्स दाहालले विश्व महासंघ BWFले सार्वजनिक गरेको विश्व वरियतामा 8 स्थानको सुधार गरेका छन्। महासंघले सार्वजनिक गरेको 2021 को पहिलो वरियतामा जुनियर पुरुष एकल वरियतामा प्रिन्सले 8 स्थानको सुधार गरेका छन् र उनी तेस्रो स्थानमा उक्लिएका छन्। प्रिन्स यसअघि वरियताको 11औं स्थानमा थिए। अहिले तेस्रो स्थानमा पुगेका प्रिन्सले 10,400 रेटिङ पोइन्ट प्राप्त गरेका छन्। पुरुष सिनियरको विश्व वरियतामा प्रिन्सले पछिल्लो समय जुनियर ब्याडमिन्टनमा राम्रो प्रदर्शन गर्दै आएका छन्।
कोरोना महामारीका कारण रोकिएको राष्ट्रिय महिला लीग यही माघ 7 गतेबाट सुरु हुने भएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले यही माघ 7 गतेबाट लीग सञ्चालन हुने जनाएको हो। 1 महिनासम्म चल्ने लीगको उद्घाटन र समापन समारोह 10 व्रत रङ्गशालामा हुने एन्फाले जनाएको छ। लीगमा चौदण्डीगढी नगरपालिका, त्रिभुवन आर्मी क्लब, नेपाल सशस्त्र पुलिस बल, विराटनगर महानगरपालिका, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका र नेपाल पुलिस क्लब गरी 7 वटा टिमको सहभागिता रहनेछ। लीगको विजेताले 15 लाख, उपविजेताले 8 लाख, तेस्रो हुनेले 5 लाख र चौथो हुने टिमले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगितामा हरेक टिमले 23 खेलाडी सहित कुल 30 जनाको टिम बनाउन पाउने भएका छन्। यसका साथै हरेक टिमले 4 जना विदेशी खेलाडी पनि अनुबन्ध गर्न पाउने एन्फाले जनाएको छ। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। मा गएको महाभूकम्पको सम्झनामा देशैभर राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। भूकम्पबाट बच्न र बचाउन सचेत रहन विज्ञको आग्रह। राष्ट्रपति कार्यालयबाट आएको सकल फाइल प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका अधिवक्ताहरूबाट खोजी। संवैधानिक इजलासमा केही बेर हो हल्ला। एमसीसी बारे तत्काल निर्णय लिनुपर्नेमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको जोड। दैनिक 1 अर्बको नोक्सान हुने तर्क। नेपाल भारत बीच देखिएका सीमा विवाद समाधानका लागि छलफल सकारात्मक। भोलि 2 देशबीच कोरोना विरुद्धको खोप ल्याउन सम्झौता हुँदै। संक्रमित भन्दा निको हुनेको संख्या नै बढी। मुलुकमा 270 कोरोना संक्रमित थपिए। 390 जना निको भए। 5 संक्रमितको मृत्यु। नेपालमा भारतीय कम्पनीले उत्पादन गरेको कोरोना विरुद्धको खोप कोभिसिल्डले पाए अनुमति। 3 मध्ये मापदण्ड पुर्याउने 1 आयातकर्ताले खोप ल्याउन पाउने। कोरोना विरुद्धको खोपको 95% मात्रा विश्वका 10 देशमा मात्रै सीमित। सबै देशमा खोप पठाउने प्रयास गरेको WHO को भनाई। फोटोग्राफी सम्बन्धी सामान चोरी गर्ने 2 जना मोरङ प्रहरीको नियन्त्रणमा। 2 जनालाई चोरीको सुरमा थप अनुसन्धान गरिँदै। नेपाल भारत पेट्रोलियम पाइपलाइनमा प्वाल पारेर हजारौं लिटर डिजेल चोरी। भारततर्फ भएको चोरीले भारतीय आयल कोअपरेसनलाई करोडौं रुपैयाँ घाटा लागेको आशंका। चन्द्रगिरी नगरपालिकामा मोटरसाइकलको ठक्करबाट 1 बालकको मृत्यु। मृत्यु हुनेमा तारकेश्वर नगरपालिका 3 का 12 वर्षीय अमृत देवकोटा। गत मङ्सिरमा सञ्चालित कक्षा 12 को परीक्षाको नतिजा 1 साताभित्र सार्वजनिक हुने। माघ 10 गतेसम्म नतिजा सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। कमल पोखरीमा संरक्षण कर्मीको साङ्केतिक प्रदर्शन। मौलिक स्वरूपकै पोखरी बनाउन माग। प्रधानमन्त्री बन्नका लागि आफूलाई राष्ट्रिय सभामा ल्याइएको भनेर गलत प्रचार गरिएको नेकपाका उपाध्यक्ष वामदेव गौतमको दाबी। आफू प्रधानमन्त्री बन्न खोजेको र राष्ट्रिय सभा रोजेको भन्दै गरिएको प्रचार गलत। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकारको असंवैधानिक कदम विरुद्ध माघ 3 गते प्रदर्शन गर्ने। संसद विघटन विरुद्ध सो प्रदर्शनमा सहभागी बन्न कांग्रेस सभापति देउबाको अपील। रुकुम पूर्वमा जुवाको खालबाट 5 जना पक्राउ। पक्राउ पर्नेमा जिल्ला समन्वय समितिका प्रमुख सहित 5 राजनीतिक कार्यकर्ता। सरकारले आफ्नो सेवा छिटो छरितो र प्रभावकारी बनाउन भन्दै नागरिक एप सार्वजनिक गरियो। लाइन नभई अब अनलाइनबाटै सबै सरकारी सेवा उपलब्ध हुने। प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्री ओलीको मूर्खता भएको माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यको भनाई। वर्तमान प्रणालीले निकास नदिने जिकिर। माघ 16 गते प्रचण्ड नेपाल समूहको नेकपाले काठमाडौँमा प्रदर्शन गर्ने। संसद पुनर्स्थापनाको माग घन्काइने। तराई मधेसमा चिसो बढ्यो। अधिकांश जिल्ला शीतलहरको मारमा। जनजीवन कष्टकर। केही स्थानमा हवाई उडान समेत स्थगित। विभिन्न 7 साना कम्युनिस्ट पार्टी बीच एकताको घोषणा। नेपालमा अब कम्युनिस्ट एकतालाई दिगो बनाएर लैजाने उद्घोष। वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति खुल्ला। अनलाइनबाट श्रम स्वीकृति लिन सकिने। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आर्मीको विजय सुरुवात। उद्घाटन खेलमा गण्डकी प्रदेश 98 रनले पराजित। किसानको माग पूरा नभए अनसन बस्ने भारतीय अभियन्ता अन्ना हजारेको चेतावनी। माग पूरा गर्न प्रधानमन्त्री मोदीलाई आग्रह। र 8 महिनापछि चीनमा कोरोनाबाट 1 जनाको मृत्यु। WHO को टोली युहानमा पुग्यो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बृहत्पूर्ण इजलास गठन गर्न सर्वोच्च अदालतबाट अस्वीकार। आइतबारबाट संवैधानिक इजलासमै निरन्तर सुनवाई। नेपाल भारतबीच देखिएका सीमा विवाद समाधानका लागि छलफल सकारात्मक। भोलि दुई देशबीच कोरोना विरुद्धको खोप ल्याउन सम्झौता हुँदै। बैठक सम्पन्न भयो जसले हाम्रो मित्रता, हाम्रा सम्बन्ध, हाम्रा सहयोगबारे व्यापक समीक्षा गरियो। नेपालमा कोरोना विरुद्धको खोप प्रयोगका लागि औषधि विभागले दियो अनुमति। आकस्मिक प्रयोगका लागि भारतीय कम्पनीले उत्पादन गरेको कोभिसिल्डलाई मान्यता। केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने नेकपा र प्रचण्ड नेपाल समूहको निर्णय। महासचिव विष्णु पौडेललाई पनि कारबाहीको प्रक्रिया थालिने उहाँलाई स्पष्टीकरण सोध्ने। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा आर्मीको विजय सुरुवात। उद्घाटन खेलमा गण्डकी प्रदेश 98 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपालमा वैकल्पिक शक्ति भनिएका दलहरूबाट केही होला भन्ने कुरामा आशावादी हुनुहुन्छ? एकदम आशावादी छु भन्नेले तालीमा, रत्तीभर पनि छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।